कसैको पनि सोशल मिडिया एकाउन्ट तपाईले खोज्न सक्नुहुन्छ उसको नामले मात्र त्यो पनि 5 मिनेटको भित्रमा नै यो भिडियो म तपाईले देखाउने छु र तपाईले कसरी 5 मिनेटको भित्रमा खोज्न सक्नुहुनेछ यो सम्पूर्ण कुरा यो भिडियोमा तपाईहरुलाई देखाउने छु। यो एउटा ह्याकिङ टुल हो जुन हामीले युज गर्छौं कुनै पनि कसैको इन्फर्मेसन निकाल्नको लागि। यो एउटा OSINT टुल्स को रिलेटेडमा आउँछ। यो टुल्स कसैको पनि इन्फर्मेसन निकाल्नको लागि एकदम नै काम लाग्ने गर्छ। कुनै पनि टार्गेटको तपाईले इन्फर्मेसन सबै कुरा जसको सोशल मिडिया एकाउन्ट सबै कुरा निकाल्न सक्नुहुनेछ। हामीले कसैलाई ह्याक गरेर छैनौं, उसको पब्लिकमा भएको जति पनि इन्फर्मेसन छ सोशल मिडिया एकाउन्ट छ उलाई मात्रै निकालिरहेको छौं। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। यस्तै राम्रो भिडियोहरुको लागि ह्याकिङ कन्टेन्टहरुको लागि यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। हामीले जुन इन्फर्मेसन निकाल्नको लागि टुल्स युज गरिरहेका छौं त्यसको नाम Sherlock हो। तपाईले Sherlock हेर्न सक्नुहुन्छ GitHub मा यो एउटा टुल्स हो। यो सिम्पली पाइथनबाट बनेको एकदम राम्रो टुल्स हो कसै पनि इन्फर्मेसन निकाल्नको लागि। त्यसको युजर नेमबाट तपाईले कसैको पनि इन्फर्मेसन निकाल्न सक्नुहुन्छ अथवा त्यसको शटडाउन पनि गर्न सक्नुहुन्छ सोशल मिडिया एकाउन्टहरु। यो भिडियो एजुकेशनल पर्पसको लागि मात्रै हो। त चाहिँ हेर्न सक्नुहुन्छ यहाँ। अब मैले यसलाई इन्स्टल गरौँ। सिम्पली तपाईलाई इन्स्टल गर्नको लागि टर्मिनल खोल्नु पर्छ। टर्मिनल ओपन गरेपछि तपाईलाई यसरी यहाँ इन्स्टलेसन आउँछ जुन तपाईले मैले लिंक तल डिस्क्रिप्सनमा दिएको छु त्यहाँ गएर तपाईले क्लिक गर्नुहुन्छ अनि यही पेजमा पुग्नुहुन्छ र त्यसलाई इन्स्टल गर्नुपर्छ। यो इन्स्टल गर्नको हामीले कालिनक्समा गरिरहेको छु। यदि तपाईले कालिनक्स आउँदैन चलाउन भने माथि आइबाट भिडियो छ र डिस्क्रिप्सनमा पनि भिडियो छ गएर हेर्नु होला कसरी इन्स्टल गर्न सक्नुहुन्छ तपाईहरुले। त्यसपछि यहाँ आएर तपाईले पेस्ट गर्नुपर्छ। पेस्ट गरे इन्टर गरेपछि यो हामीलाई भनिरहेछ हामीलाई अलरेडी फाइल मैले इन्स्टल गरिसकेको छु त्यही भएर यो इन्स्टल भएन। अब नेक्स्ट स्टेपमा हेरौँ हामीले के गर्नुपर्छ भनेर। सिम्पली तपाईले चेन्ज डाइरेक्टरी गर्नुपर्छ। CD चेन्ज डाइरेक्टरी Sherlock मा गर्नुपर्छ। यदि तपाईले इन्स्टल गरिसक्नु भएको छ भने त्यहाँ गर्नु होला। तपाईले यहाँ CD गर्छु पहिला यहाँबाट एक्जिट हुन्छु। मैले यहाँ सुडो कमान्डमा आएको छु त्यही भएर मैले यहाँ एक्जिट हुन्छु आफ्नो डेस्कटप आउँछु। CD आयो भने डेस्कटप आयो। CD Sherlock मा म गर्छु इन्टर गर्छु। Sherlock मा मैले आइसकेको छु। त्यसपछि हामीले एउटा कमान्ड प्रेस गर्नुपर्छ। हाम्रो कमान्ड पनि दिएको छ पाइथनबाट यो वर्क हुने हो मैले भनेको थिए। यो सिम्पली यो कमान्ड तपाईले कपी गर्नु होला। कपी गरे भने अरु यहाँ कपी गरेर यहाँ आएर पेस्ट गर्नु होला। तपाईले यहाँ पेस्ट गर्नु होला। Ctrl Shift V बाट पेस्ट हुन्छ। यो पेस्ट भयो भने यहाँ डाउनलोड लेखाउँछ। मैले अलरेडी गरिसकेको छु त्यही भएर अलरेडी आएको छ। डाउनलोड भइसकेपछि यसलाई कसरी तपाईले युज गर्न सक्नुहुन्छ त्यो पनि म तपाईलाई भनिदिरहेको छु। तपाईले युज गर्नको लागि तपाईले यहाँ युजेस तपाईले हेर्न सक्नुहुनेछ। हेल्पबाट तपाईले हेर्न सक्नुहुन्छ पाइथन Sherlock/help गर्नुहोस् सबै यसको युजेस आइहाल्छ। हामीले पनि गरेर हेरौँ। पाइथन हामीले के भनेको थियो पाइथन 3 गरौँ। हामीले पाइथन 3 हामीले गरेका छौं। Sherlock गरौँ र // हाइफन यसलाई भनिन्छ हेल्प गरे भने हेल्प सबै यसको सबै कमान्ड आइहाल्छ हेल्पबाट। अहिले म तपाईलाई सोशल मिडिया एकाउन्ट मात्र खोजेर हेराउने छु त्यही भएर म सोशल मिडिया एकाउन्टको लागि म गर्ने छु। सिम्पली त्यही मैले कमान्ड प्रेस गरे। यहाँ हेर्नुस् मैले यहाँ ठुलो बनाइदिएको छु अनि यहाँ हामीले कमान्ड प्रेस गर्नुपर्छ जुन कमान्ड हामीले भनेको थिए पाइथन 3। त्यसपछि यहाँ Sherlock पाइथन चाहिँ तपाईको ल्यापटपमा इन्स्टल हुनु पर्यो कम्प्युटरमा इन्स्टल हुनु पर्यो जुनमा तपाईले युज गरिराख्नु भइराछ त्यसमा र Sherlock गर्नु होला र युजर नेम हामीले गर्छौं Cybersec नेपाल हामीले लेख्छौं जुन मेरो च्यानलको नाम। तपाईले च्यानल अहिले सब्स्क्राइब गर्नुभएको छ भने गर्दिनु र इन्टरमा प्रेस गर्छु भने यसलाई अन गर्छ र युजर नेमबाट सबै कुरा फाइन्ड गरिराछ। अहिले जति टिकटक होस् इन्स्टाग्राम होस् युजर नेम सबै कुरा यसले फाइन्ड गरिराछ। ब्लगर होस् ब्लगरको फाइन्ड गरिदिएको छ हेर्न सक्नुहुन्छ। एकछिन वेट गर्नु होला यसको लागि। यहाँ हेर्न सक्नुहुन्छ हामीहरुको रिजल्ट आइसकेको छ। ब्लगरको यसले बताइदिएको छ इन्जिम भन्ने कुनै सोशल मिडिया होला त्यसको बताइदिएको छ। जुमिटको बताइदिएको छ सबैको भनिदिएको छ। मलाई तपाईले कुनै खोलेर हेराइदिराछु तपाईले टिकटक पनि म खोलेर हेराइदिराछु। यहाँ तपाईले भन्नुहुन्छ के अर्को छ भनेर अर्को हेराको छ यसले अर्को हेराको छैन त्यही हेराको छ। कुनै ब्राउजरमा गए मैले र यहाँ गएर खोलेर हेराइदिए तपाईहरुलाई इन्टर। यहाँ हेर्न सक्नुहुन्छ मेरो टिकटक पनि आइसकेको छ। यो मेरो नै टिकटक हो तपाईले हेर्न सक्नुहुन्छ। लोगो सबै कुरा मेरो नै हो भिडियोहरु मेरो नै छ। यसरी नै तपाईले कसैको पनि सोशल मिडिया हेर्न सक्नुहुन्छ खोज्न सक्नुहुन्छ। त्यसको युजर नेमबाट मात्रै सबै कुरा तपाईले त्यसको हेर्न सक्नुहुन्छ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु। होप तपाईलाई यो भिडियो राम्रो लाग्यो। सानो भिडियो हो 5 मिनेटमै तपाईले सबै कुरा निकाल्न सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु र अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु किनकि यसरी नै इन्ट्रेस्टिङ भिडियोहरु यो च्यानलमा आइराको हुन्छ। यदि तपाईलाई थाहा छैन काइनक्स कसरी इन्स्टल गर्ने भने यो भिडियो अवश्य नै हेर्नु होला।